मानिसलाई आत्मसम्मानपूर्वक बाँच्न नभई नहुने अति आवश्यक तत्त्वको रूपमा मानवाधिकारको व्याख्या र प्रयोग विश्वभर हुँदै आइरहेको छ। मानव भएर जन्मेकै कारणले मानिसलाई स्वतः प्राप्त हुने अधिकार नै मानवाधिकार हो। जन्मसिद्ध अधिकारको रूपमा रहेको मानवाधिकार त्यसै कारण मानव सभ्यताको उत्कृष्ट उपहार हो। मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन बिना सभ्य समाज र राष्ट्रको परिकल्पना गर्न सकिँदैन। दोस्रो विश्वयुद्धमा भएको विभत्स, क्रूर र अमानवीय मानवाधिकार उल्लङ्घनका घटनापछि मानवाधिकारको विश्वव्यापी सम्मान र पालनाको आवश्यकतालाई बोध गर्दै मानिसहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनैतिक अधिकारलाई सुरक्षित गर्ने प्रतिज्ञासहित संयुक्त राष्ट्रसङ्घको प्रयासमा सन् 1948 डिसेम्बर 10मा मानवाधिकारको विश्वव्यापी घोषणा जारी भएको थियो। सोही विश्वव्यापी घोषणाको 75 वर्ष पुगेको उपलक्ष्यमा सबैका लागि समानता, स्वतन्त्रता र न्याय भन्ने नाराका साथ विश्वभर मानवाधिकार दिवस मनाइँदैछ। नेपालमा मध्यकालीन राजा जयस्थिति मल्लकै पालामा मानव न्यायशास्त्र नामक पहिलो संहिताबद्ध कानुनबाट मानव अधिकार सम्बन्धी कानुनको सुरुवात भएको मान्न सकिन्छ। तत्कालीन गोर्खाका राजा रामशाहका पालामा भएका विभिन्न सामाजिक तथा न्यायिक सुधारहरू मानव न्यायको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छन्। विक्रम सम्वत 1910मा जारी भएको मुलुकी ऐनमा मानव अधिकारका केही विषयहरू समावेश भएका थिए। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरबाट विक्रम सम्वत 1977मा सती प्रथा उन्मूलन र विक्रम सम्वत 1981 को दास प्रथा उन्मूलनलाई नेपालमा मानवाधिकारको यात्राको कोसे ढुङ्गाको रूपमा लिने गरिएको छ। विक्रम सम्वत 2006 सालमा आएको व्यक्तिगत स्वतन्त्रता ऐन र प्रधान न्यायालय ऐन प्रजातन्त्रको स्थापनासँगै विक्रम सम्वत 2012मा जारी भएको नागरिक अधिकार ऐनले तत्कालीन समयमा नागरिक अधिकारका केही सिद्धान्तहरू आत्मसात गरेका थिए। 2020 सालमा जारी भएको नयाँ मुलुकी ऐन र यसमा समय समयमा भएका संशोधनले समाजमा विद्यमान रहेका विभेदजन्य व्यवहार र कुरीतिलाई अन्त्य गर्ने कानुनी आधार उपलब्ध गराएको थियो। 2046 सालको जनआन्दोलनसँगै गठन भएको अन्तरिम सरकारले मानवाधिकार सम्बन्धी 5वटा प्रमुख अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र बन्ने निर्णय गरेसँगै अन्तर्राष्ट्रिय समुदायका अगाडि नेपालले आफ्नो मानवाधिकार प्रतिको सम्मान र प्रतिबद्धता स्पष्ट गरेको थियो। नेपाल अधिराज्यको संविधान 2047ले नेपालमा मृत्युदण्डलाई पूर्णतः निषेध गर्नुका साथै राजनैतिक, आर्थिक र सामाजिक अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गर्यो। स्वतन्त्र र सक्षम न्यायपालिकाको स्थापनाले नागरिक अधिकारको प्रत्याभूतिको सुनिश्चितता गरेको थियो। विक्रम सम्वत 2053 सालमा मानव अधिकार आयोग ऐन जारी गरी राष्ट्रिय मानवाधिकार आयोगको स्थापना गरिएको र उक्त आयोगलाई स्थापनाकालदेखि नै ग्लोबल अलायन्स फर NHRISले ए श्रेणीको हैसियत प्रदान गर्दै आइरहेको छ। नेपालको अन्तरिम शासन विधान 2007 हुँदै नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063 सम्म आइपुग्दा नेपालमा मानवाधिकार र स्वतन्त्रतालाई संविधानको आधारभूत संरचनाको रूपमा स्वीकार गरिएको देखिन्छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि पटक पटक भएका आन्दोलन र सङ्घर्षका कालखण्डहरूमा नागरिकहरूले मानवाधिकार उल्लङ्घनबाट पीडित बन्नु परेको थियो। विक्रम सम्वत 2052 देखि 2063 सम्मको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा नेपालमा मानवाधिकारको अवस्था थप चुनौतीपूर्ण बन्न पुगेको थियो। यस्तो गम्भीर परिस्थितिबाट देश र जनतालाई मुक्त गर्दै नेपाली जनताको समग्र मानवाधिकारको सम्बोधनका लागि द्वन्द्वरत पक्षहरूबीच विक्रम सम्वत 2065मा विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। सम्झौताले देशलाई शान्तिपूर्ण मार्गतर्फ डोर्याई नागरिकको मानवाधिकारको संरक्षण गर्ने दिशामा महत्त्वपूर्ण सुरुवात गर्यो।
विस्तृत शान्ति सम्झौताका महत्त्वपूर्ण जिम्मेवारी सेना समायोजन र नयाँ संविधान निर्माणको कार्य समाप्त भइसकेको छ। सङ्क्रमणकालीन न्यायको बाँकी कार्य पूरा गर्नेतर्फ पहल र प्रयास भइरहेको छ। सङ्क्रमणकालीन न्यायलाई समाधान गर्ने उद्देश्यका साथ व्यवस्थापिकाले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 पारित गरी ऐन बमोजिम गठित आयोग मार्फत काम अगाडि बढाएको थियो। हाल बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको समितिमा छलफलको चरणमा रहेको छ। मानवाधिकारको संरक्षण, सम्मान र पालना लोकतान्त्रिक र लोककल्याणकारी राज्यको प्रमुख दायित्व भएको कुरालाई मनन गरी नेपालको संविधान 2072ले विधिको शासन कायम राख्ने एवं समानुपातिक समावेशी राज्यको परिकल्पना गरेको छ। संविधानको प्रस्तावनामै अविभेद, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन र पूर्ण प्रेस स्वतन्त्रता लगायतका अधिकारहरूको उल्लेख गरिएको छ। संविधानको भाग 3मा 31वटा मौलिक हकहरू सुनिश्चित गरिएको छ। त्यसैगरी भाग 11मा निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकाको व्यवस्था गरी मौलिक हकको कार्यान्वयनका लागि अदालतको विशेष अधिकार क्षेत्रको व्यवस्था गरिएको छ। साथै भाग 25मा राष्ट्रिय मानवाधिकार आयोगलाई पेरिस सिद्धान्त बमोजिम स्वतन्त्र र अधिकार सम्पन्न संवैधानिक निकायको रूपमा स्थापना गरिएको छ। 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएदेखि नै मानवाधिकार सम्बन्धी 9वटा प्रमुख महासन्धिहरूमध्ये नेपाल 7वटा प्रमुख महासन्धिहरूको पक्ष राष्ट्र भएको छ। नेपाल पक्ष भएका महासन्धिहरूको कार्यान्वयन गर्नका लागि कानुनी, प्रशासनिक, न्यायिक लगायतका संस्थागत संरचनाहरूको व्यवस्था गर्न नेपाल सरकार कार्यरत रहँदै आएको छ। नेपालले मानवाधिकारको संरक्षण, सम्वर्धन र परिपूर्ति गर्नका निम्ति क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा समन्वय र सहकार्य गर्दै आइरहेको छ। नेपाल मानवाधिकार सम्बन्धी, अन्तर्राष्ट्रिय श्रम सम्बन्धी 11 र अन्तर्राष्ट्रिय मानवीय कानुन जेनेभा कन्भेन्सन सम्बन्धी 4वटा महासन्धिहरूको पक्ष राष्ट्र भइसकेको छ। यसबाहेक नेपाल सार्क क्षेत्र स्तरीय 2वटा महासन्धिहरूको पनि पक्ष राष्ट्र भइसकेको छ। मानवाधिकारको संरक्षण, सम्वर्धन र परिपूर्तिका सन्दर्भमा ती महासन्धिले सिर्जना गरेका दायित्व पूरा गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। यही प्रावधान अनुसार बनेका विभिन्न कानुनी प्रावधान तथा ऐनले मानवाधिकारको सम्मान, संरक्षण र प्रवर्धनका लागि सरकारको प्रतिबद्धतालाई पुष्टि गरेको छ। कानुन निर्माणसँगै स्वतन्त्र एवं स्वायत्त संवैधानिक आयोगहरूका रूपमा राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, समावेशी आयोग लगायतसँगै विभिन्न सरकारी निकायहरू, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था र मानवाधिकार रक्षकहरूसँगको सहकार्यमा सरकारले मानवाधिकार सम्बन्धी संरक्षणात्मक, सम्वर्धनात्मक र परिपालना सम्बन्धी कार्य गर्दै आइरहेको छ। मानवाधिकार संरक्षणमा सरकारको अभियानमा व्यवस्थापिका तथा न्यायपालिकाको योगदान पनि उल्लेखनीय रहँदै आएको छ। मानवाधिकारको क्षेत्रमा नेपालले गरेको प्राप्ति र प्रतिबद्धताको परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिका पनि विस्तार गर्दै लैजानुपर्ने आवश्यकता छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्यको रूपमा सन् 2018देखि नै रहिआएकोले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बढेको छ। यो उपलब्धिसँगै मानवाधिकारको संरक्षण र प्रवर्धनमा थप दायित्व र चुनौती पनि थपिएको छ। सन् 2015 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित दिगो विकास लक्ष्यहरूलाई नेपालले आत्मसात गरेको परिप्रेक्ष्यमा नेपाल सरकारले आफ्ना नीति तथा कार्यक्रमहरूमा मानवाधिकारमुखी पद्धतिको अवलम्बन गरी प्रत्याभूति गर्ने चुनौती हाम्रो सामु विद्यमान छ।